माननीय सभामुख महोदय, प्रथमतः यो विषम परिस्थितिमा आयोजित कर्णाली प्रदेशको यस सम्मानित सदनको प्रतीक्षित 8औं अर्थात् बजेट अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। कोभिड-19 को महामारीका कारण दिवंगत हुनुहुनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्दछु। प्राणघातक कोभिड-19 सँग जुधिरहनुभएका समस्त संक्रमित दाजुभाइ तथा दिदीबहिनीहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एकल प्रयासबाट मात्र महामारीका रूपमा विश्वव्यापी फैलिएको कोभिड-19 विरुद्धको लडाईँमा सफलता हासिल गर्न नसकिने भएकोले सामूहिक प्रतिरोधको लागि हार्दिक अपिल गर्दछु। सदन सुचारू गर्न सहयोग गरेकोमा प्रमुख प्रतिपक्ष लगायत सम्बद्ध पक्षलाई माओवादी केन्द्रका तर्फबाट र स्वयं मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। माननीय सभामुख महोदय, सिङ्गो विश्व कोभिड-19 रूपी महामारीका विरुद्ध र हाम्रो मुलुक महामारी तथा बाटो बिराउँदै गरेको राजनीतिको विरुद्ध जुधिरहेको छ। महामारी र उल्टो यात्रा उन्मुख राजनीतिले लपेटिरहँदा कर्णालीवासीको आशा र विश्वासको प्रतीक कर्णाली प्रदेश सभाको यो बजेट अधिवेशनमा सहभागी भइरहेका छौँ। प्रचुर सम्भावनायुक्त हुँदाहुँदै सुख र समृद्धिको खोजीमा भौतारिरहेका कर्णालीवासीहरूले बलिदानको मूल्यमा स्थापित कर्णाली प्रदेश सभाको यस अधिवेशनलाई आशा र विश्वासको नजरले हेरिरहेका छन्। उनीहरूले प्रश्न गरिरहेका छन्, विश्वासको मत दिएर पठाएका तिमी जनप्रतिनिधिहरूले क्वालिटी परेका हाम्रा ओठहरूमा मुस्कान भर्न सक्छौ? विश्वासको मत दिएर पठाएका तिमी जनप्रतिनिधिहरूले गरिबीको रसातलमा भाँसिएका कर्णालीवासीलाई समृद्धिको कान्जिरुवा आरोहण गराउन सक्छौ? खुसिएको हाँसो र च्यापिएका रङ्गीन सपनाहरूको उद्धार गर्न सक्छौ? सम्मानित सदनले पारित गर्ने नीति कार्यक्रम र बजेटले समृद्ध कर्णाली र सुखारी कर्णालीवासीको सङ्कल्पलाई सार्थक तुल्याउन सक्छ वा सक्दैन? अधिवेशनले साधन स्रोतहरूको न्यायोचित वितरण गर्छ वा गर्दैन? अधिवेशनले कर्णालीवासीको मुहार बदल्न योगदान गर्न सक्छ वा सक्दैन? तिमी जनप्रतिनिधिहरूले कोभिड रूपी जीवाणुको आतङ्कबाट नागरिकहरूको जीवन रक्षा गर्न सक्छौ वा सक्दैनौ? लाग्छ प्रश्नहरू हलभित्र गुन्जिरहेका छन्। त्यसको ध्वनि छेउछाउमा बहिरहेको हावामा पनि महसुस गर्न सकिन्छ। यी यच्छे प्रश्नहरूको जवाब दिन हामी कठघरामा उभिएका छौँ। समुचित जवाब दिन नसक्दा जनताका प्रश्नहरूले हामी च्यापिनेछौँ, जसरी पुरानो व्यवस्था च्यापिएर नामेट भएको थियो। प्रश्नको एकल होइन, सामूहिक जवाब दिनुपर्दछ, न सत्तापक्ष न त प्रतिपक्ष। फरक यति हो, सत्तापक्षले प्रतिपक्षभन्दा बढी जवाब दिनु पर्ला। प्रश्नमा पिठो फर्काएर फर्काउन किमार्थ मिल्दैन। तसर्थ जनताले सोधेका प्रश्नहरूको सामूहिक सम्बोधन गरौँ, किनकि हामी जनप्रतिनिधि हौँ। हामी आन्दोलनका सहयात्री हौँ। अभ्यास व्यवस्था कसैले जबरजस्त थोपरेको होइन, हामीले रोजेको र खोजेको हो। माननीय सभामुख महोदय, हामीले अनवरत प्रश्न गरिरह्यौँ, दुःखको सागरमा कर्णाली किन पौडिरहेको छ? कर्णालीमा किन सुखका फलहरू फल्न सकेनन्? सुख र समृद्धिको खोजीमा दुःख, अभाव र गरिबीको स्रोत मानिने पुरानो व्यवस्थालाई विदाई गऱ्यौँ। विकल्पमा रगत, आँसु र पसिनाको मूल्यमा हामीले नयाँ व्यवस्था अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गऱ्यौँ। स्थापित व्यवस्था सङ्कटमा पर्दै गइरहेको छ। प्रतिगमनको खतरा बढेको छ। जनप्रतिनिधिको सर्वोच्च संस्था प्रतिनिधि सभामाथि पटक पटक प्रहार भएको छ। विधिको शासनको स्थान बाहुबल र अराजकताले लिँदैछ। सङ्घीयता कार्यान्वयनमा सङ्घीय सरकारले अपेक्षित सक्रियता देखाएको महसुस भएको छैन। सङ्घीय सरकारले संविधान प्रदत्त अधिकार कार्यान्वयनको मार्ग फराकिलो पार्ने प्रमुख सङ्घीय ऐनहरू र मापदण्डहरू पारित गर्न विलम्ब गरिदिँदा अझै पनि न प्रदेश प्रहरी गठन हुन सकेको छ, न त प्रदेश निजामती सेवा ऐन अर्थात्
ऐन व्यवस्था अनुरूप कर्मचारी भर्ना प्रक्रिया प्रारम्भ हुन सकेको छ, जसको नकारात्मक प्रभाव प्रत्यक्षतः प्रदेश सरकारको कार्य सम्पादनमा परेको छ। व्यवस्थाको घाँटी निमोड्न चाहने पुनरुत्थानवादी पात्र एवं प्रवृत्तिहरू व्यवस्थालाई औचित्यहीन सिद्ध गर्न उदाइरहेको सूर्य, बगिरहेको हावा, बगिरहेको पानी र घुमिरहेको पृथ्वीलाई पनि प्रश्न गर्ने दृष्टता गर्दैछन्। हाम्रा कमजोरीहरूप्रति निर्मम बन्दै इतिहासको यो जटिल र संवेदनशील चक्रमा हजारौँ सर्वोत्तम छोराछोरीहरूको बलिदानको मूल्यमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गर्नु परिवर्तनकामी शक्तिहरूको प्रमुख अभिभारा हो। अन्यथा नेपाल असफल प्रयोगशाला भइरहनेछ। विकास र समृद्धि एकादेशको कथा साबित हुनेछ। हामी दन्ते कथाका पात्रमा सीमित हुनेछौँ। प्रतिपक्षले सत्तापक्षको विरोध गर्नै पर्ने र सत्तापक्षले प्रतिपक्षलाई किनारामा धकेल्नै पर्ने नेपाली राजनीतिको परम्परागत संस्कारभन्दा माथि उठेर चौडा छातीका साथ बेहिचकिचाट, बेकन्चुसाई समृद्ध नेपाल र समृद्ध कर्णाली निर्माणको ऐतिहासिक कार्यभार सम्पादनार्थ दृढ सङ्कल्पित बनौँ। हाम्रो दुश्मन कोभिड हो, अभाव हो, गरिबी हो, बेरोजगारी हो, अशिक्षा हो। त्यसका विरुद्ध जित सुनिश्चित गरौँ। मानवीय कमजोरीबाट कोही अछुतो हुँदैन। दुधले नुहाएका हामी कोही छैनौँ। कमजोरी सच्याउँ, चुनौतीलाई अवसरमा परिणत गरौँ, एकले अर्कोलाई हृदयदेखि सहयोग गरौँ, सहकार्यको राजनीतिलाई सदर गरौँ, जिम्मेवार सत्तापक्ष र रचनात्मक प्रतिपक्ष बनौँ, कर्णालीका समस्या राष्ट्रिय समस्याकै अङ्ग भएको सत्यलाई मनन गरौँ, समस्या समाधानार्थ सामूहिक सहकार्य गरौँ, कर्णालीलाई नकारात्मक राजनीतिक सन्देश प्रवाहक नभएर सकारात्मक सन्देश प्रवाहक बनाऊ। माननीय सभामुख महोदय, राउटे समुदायको युवतीहरूको जीवन रक्षा गर्न र अपराध कर्ममा संलग्न पीडकहरूलाई हदैसम्मको कारबाही गर्न सङ्घीय र प्रदेश सरकारलाई नेकपा माओवादी केन्द्रको तर्फबाट विशेष अनुरोध गर्दछु। माननीय सभामुख महोदय, हिउँमा कठाङ्ग्रिएका, राराहरूमा डुबिरहेका र परिश्रममा पसिनामा पनि ऐलाइरहेका कर्णालीका सपनालाई न्याय गर्ने सामूहिक उद्घोष गरौँ। कर्णाली अभावको पर्याय होइन, समृद्धिको स्रोत भएको वास्तविकतालाई स्थापित गरौँ। सघन सहकार्यको नमुना कर्णाली प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको बीचमा सघन सहकार्यको नमुना अभ्यास मार्फत समृद्ध, विकसित, सम्पन्न, आधुनिक र सुसंस्कृत कर्णाली निर्माण गर्ने सामूहिक सङ्कल्प गरौँ। सम्भव छ। कर्णालीका समुज्जवल भविष्यको रेखा कोर्ने अपेक्षा गरिएको यो अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।